यदि तपाईँले पनि स्मार्टफोन युज गर्नुहुन्छ भने तपाईँलाई पनि पक्कै पनि थाहा होला प्ले स्टोर एप्लिकेसनको बारेमा, जहाँबाट हामीले हजारौँ किसिमका हामीलाई आवश्यकता अनुसारका एप्लिकेसनहरू डाउनलोड गरेर आफ्नो स्मार्टफोनमा युज गर्ने गर्दछौँ। त्यो एउटा चाहिँ गुगलको प्रोडक्ट रहेको छ, त्यो जसमा हामीले आफूलाई आवश्यकता परे अनुसारका एप्लिकेसनहरू इन्स्टल गरेर युज गर्ने गर्दछौँ आफ्नो स्मार्टफोनमा। आज मैले त्यसैको बारेमा हजुर समक्ष एउटा सानो जानकारी लिएर आएको छु। आजको समयमा दिनहुँ हजारौँ एप्लिकेसनहरू नयाँ अपलोड हुने गर्दछन् भने लाखौँ तथा करोडौँ एप्लिकेसनहरू त्यहाँबाट डाउनलोड हुने गर्दछन्। त्यहाँ रहेका करोडौँ एप्लिकेसनहरूमध्ये त्यहाँ भएका एप्लिकेसनहरू कुन एप्लिकेसन चाहिँ जेन्युइन छन् र कुन एप्लिकेसन फेक रहेका छन् भनेर हामीलाई पहिचान गर्न अलिकति गाह्रो हुन्छ, त्यो एप्लिकेसन कस्तो छ भनेर जानकारी लिन अलिकति गाह्रो हुन्छ। त्यसैको बारेमा आज म तपाईँहरूलाई बताउन गइरहेको छु, जहाँबाट तपाईँले सजिलैसँग त्यो एप्लिकेसन सही छ, त्यो एप्लिकेसनले काम गर्छ अथवा त्यो एप्लिकेसन फेक हो भन्ने कुराको बारेमा जानकारी पाउन सक्नुहुनेछ। नमस्ते साथीहरू, म तिल प्रसाद बस्याल यहाँहरूलाई स्वागत गर्न चाहन्छु टेक्निकल गुरुजी नेपाली युट्युब च्यानलमा। र मेरो मैले हरेक दिन यस्तै यस्तै किसिमका भिडियोहरू तपाईँलाई काम लाग्न सक्ने महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु। तसर्थ तपाईँले हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल देखिरहेको रेड कलरको बटनमा क्लिक गरेर सब्सक्राइब गर्नुहोला र साइडमा रहेको बेल आइकनलाई दबाउन चाहिँ नभुल्नुहोला। आउनु साथीहरू, भिडियो सुरु गरौँ। अन्त साथीहरू, तपाईँले आफ्नो मोबाइलको प्ले स्टोर ओपन गर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले मैले हजुरलाई प्ले स्टोर ओपन गरेर त्यहाँबाट देखाउनेछु। तपाईँले यतापट्टि साइडमा देख्न सक्नुहुनेछ स्क्रिनमा, मोबाइलको स्क्रिन पनि साथसाथमा, त्यहाँ चाहिँ तपाईँले ध्यान दिएर हेर्नुहोला मैले के गरिरहेको छु। तपाईँले पनि त्यहाँबाट गएर गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँले आफ्नो प्ले स्टोर ओपन गर्नुपर्नेछ। प्ले स्टोर ओपन गरिसके पछाडि त्यहाँ तपाईँ प्ले स्टोरमा जानुहुन्छ। तपाईँलाई आवश्यकता परेका कुनै पनि किसिमका एप्लिकेसनहरू तपाईँले त्यहाँबाट सर्च गर्ने गर्नुहुन्छ अथवा कुनै पनि एप्लिकेसनहरू तपाईँलाई जरुरत पर्दछ भने त्यो एप्लिकेसन तपाईँले इन्स्टल गर्नुपूर्व तपाईँले यहाँ चाहिँ के कुराहरूमा ध्यान दिन सक्नुहुनेछ भन्ने कुराहरूको बारेमा जानकारी ग्रहण गरिरहेको छु। यहाँ चाहिँ हामीले मोस्टली सबैजनाले युज गर्ने गरिन्छ इमो भनेर, यहाँ हामीले इमो एप्लिकेसन सबैजनाले युज गर्नुहुन्छ। यसैको बारेमा तपाईँलाई देखाउँ, तपाईँले यहाँ चाहिँ युज गरिसके पछाडि तपाईँले यहाँ इन्स्टल गर्नुभएको छैन भने इन्स्टल अप्सन पाउनुहुन्छ। यहाँ चाहिँ तलपट्टि तपाईँ जानुहुनेछ, तपाईँले भन्दा पहिला नै त्यहाँ हजारौँ व्यक्तिहरूले त्यो एप्लिकेसनलाई इन्स्टल गरेर प्रयोग गरिसक्नेछन् र उहाँहरूलाई त्यो एप्लिकेसन इन्स्टल गरेर प्रयोग गर्दा चाहिँ कस्तो लाग्यो भन्ने बारेमा यहाँ चाहिँ उहाँहरूले आफ्नो कमेन्ट चाहिँ दिनुहुनेछ। त्यही कमेन्टहरू हामीले पढ्नेछौँ र त्यहाँबाट चाहिँ हामीले त्यसको बारेमा चाहिँ जानकारी पाउन सकिन्छ, यो एप्लिकेसन सही हो अथवा गलत हो भनेर हामीले यहाँबाट हेर्न सकिन्छ। यहाँ हजारौँ कमेन्टहरू तपाईँले देख्न सक्नुहुनेछ। अब यसका युजरहरू त कैयौँ छन्, कैयौँ युजरहरूले यसलाई इन्स्टल गरिसकेका हुनेछन्। तपाईँले देख्न सक्नुहुन्छ आइकन चेन्जमा इमो एभरेट इमेज यस्तै यस्तै कुराहरू, यसमा के कुराहरू फल्ट छन्, के कुराहरू यसो एप्लिकेसनबाट रहेका गल्तीहरू छन्, ती कुराहरूको बारेमा तपाईँले यहाँबाट जानकारी सजिलैसँग पाउन सक्नुहुन्छ। एउटा त फर्स्ट कुरा यो भयो। अर्को कुरा चाहिँ तपाईँले कुनै पनि एप्लिकेसन इन्स्टल गरिसकेपछि तपाईँलाई त्यहाँ रेटिङ गर्ने एउटा अप्सन पाउनुहुनेछ, त्यसबाट पनि तपाईँले यहाँ त्यसको बारेमा केही जानकारीहरू पाउन सक्नुहुनेछ। यहाँ देख्न सक्छ साइन अप बाई फोन नम्बर 94% यस्तै यस्तै उसले यहाँ पर्सेन्टेज ऱ्याङ्किङ देखाएको छ, एप्लिकेसन कतिको काम लाग्दछ कतिको काम नलाग्नेछ। जस्तै यहाँ एउटा नेपाली पात्र भन्ने एप्लिकेसन छ, यसलाई पनि हामीले क्लिक गर्छौँ। हामीलाई कुनै पनि टाइममा नेपाली पात्र अथवा कुनै पनि किसिमको एप्लिकेसनहरू हामीले सर्च गरेर इन्स्टल गर्न गइरहेको हुन्छ। यतिखेर चाहिँ यहाँ देखाउँछ 41K रिभ्युज छ, 41,41,000 रिभ्यूमा 4.5 यसको रेटिङ छ, 5 4.5 रेटिङ भनेको राम्रो एप्लिकेसन जानुहुन्न भनेर थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी यहाँ 6.8 MB भनेर देखाइएको छ, एप्लिकेसनको साइज देखाइएको छ। त्यसै गरी हामीले यहाँ तलपट्टि गएर यसको बारेमा पनि कमेन्टहरू पढ्न सक्नुहुन्छ, कसले यसको बारेमा चाहिँ के भनिरहेको छ त भनेर हामीले त्यहाँबाट कमेन्ट पढेर चाहिँ यसको बारेमा हामीले जानकारी पाउन सक्नेछौँ, जसको मद्दतले तपाईँले पनि यो एप्लिकेसन सही छ अथवा गलत छ भनेर सजिलैसँग जानकारी पाउन सक्नुहुनेछ। अन्त साथीहरू, एउटा सानो जानकारी तपाईँहरूको लागि लिएर आएको थियो, तपाईँलाई यो आजको यस भिडियोले केही न केही महत्त्वपूर्ण जानकारी दिनेछ भन्ने आशा गर्दछु। र साथीहरू, आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट गरेर जानकारी गराउन नभुल्नुहोला। तपाईँ समक्ष रहेका कुनै पनि किसिमका टेक्निकल समस्याहरू छन् भने तपाईँले तल कमेन्ट गरेर मलाई प्रश्न गर्न सक्नुहुनेछ। दैनिक होइन भने मेरो फेसबुक पेजबाट पनि तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ, त्यसको लिङ्क चाहिँ यहाँ डिस्क्रिप्सनमा पाउनु हुनेछ। र यो साथीहरू, भिडियो कस्तो लाग्यो मन परेको भए लाइक गर्नुहोला, मन नपरेको भए डिसलाइक पक्कै पनि गर्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। पुनः अर्को नयाँ भिडियोको साथमा तपाईँहरू समक्ष उपस्थित हुँदै बाचाका साथ आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। साथीहरू, जय नेपाल।